आदरणीय श्रोता नमस्कार। साझा चौतारीमा यहाँलाई स्वागत छ। म युवराज भट्टराई। नेतादेखि जनतासम्म सबैको चौतारी हो साझा चौतारी। साझा चौतारीमा हामी विविधता दिने प्रयत्न गर्छौं, महत्त्वपूर्ण विषयमा चर्चा गर्छौं, विश्लेषण गर्छौं, त्यसैगरी कुराकानी गर्छौं। देशभरि निर्वाचनको माहौल छ। उम्मेदवारहरू अहिले घर घरमा पुग्ने, जनतालाई फकाउने, कन्भिन्स गर्ने दौडानमा हुनुहुन्छ। सबै राजनैतिक दलहरू त्यही प्रक्रियामा सामेल हुनुहुन्छ। आज हामी गौरीगञ्ज गाउँपालिकामा नेपाली कांग्रेसको तर्फबाट अध्यक्षका प्रत्याशी फुलवती राजवंशीज्यूसँग चुनाव केन्द्रित कुराकानी गर्छौं। गौरीगञ्जको अवस्था के छ, कसरी लाग्नु भएको छ भन्ने विषय नै मुख्य विषयवस्तु हो। स्वागत छ यहाँलाई। धन्यवाद छ। आनन्दै हुनुहुन्छ? एकदम ठीक छ। अब निर्वाचनको माहौल छ, घर घरमा पुगिरहनु भएको होला हैन? हजुर। के भन्छन् जनताहरूले? दुःख पनि राख्छन्, आक्रोश पनि राख्छन्। यो बेलामा नेताहरूलाई आरोप पनि लाग्छ, चुनावका बेला मात्रै आउँछन्, हाम्रा दुःख बुझ्दैनन् भन्छन्। के भनिरहेछन् तपाईलाई? होइन, म चाहिँ अब नेपाली कांग्रेसबाट जुन एउटा प्रत्याशी उम्मेदवारको रूपमा चाहिँ अहिले स्थापित जुन पार्टीले जिम्मेवारी दिएको छ, त्यसमा यो चुनावी अभियानको उसमा म घर दैलोमा जाँदै गर्दा त्यस्तो जोस् अरूलाई आक्रोश पोखे पनि मलाई चाहिँ जुन ठाउँमा जाँदा पनि अब त्यो घरमा चाहिँ घर आँगनमा छिर्दै गर्दा मलाई एकदम वेलकम स्वागत गरिराखेको चाहिँ मैले चाहिँ महसुस पाएको छु। जनताले आफ्नो समस्या राख्छन् तर उहाँहरूले स्वतः स्वीकारेका छन्। किनभने तपाईलाई चाहिँ यसपालि हामीले जसरी भयो भने नेपाली कांग्रेसबाट प्रत्याशी जुन उम्मेदवार खडा गर्दाखेरि हामी जनतालाई आवश्यक महसुस छ। तपाईलाई यसपालि चाहिँ हामी जसरी पनि जिताउँछौँ भने एकदम सबैको उसबाट एउटा स्वागतको मैले चाहिँ पाएको छु। स्वागत गरे जस्तै मैले चाहिँ त्यो अनुभव लिएको छु। अब जस्तै तपाईँ अघिल्लो निर्वाचनमा पनि प्रत्याशी हुनुहुन्थ्यो हैन? विजय हुन सक्नु भएन। अब तथापि गौरीगञ्ज गाउँपालिकामा अधिकांश वडामा चाहिँ नेपाली कांग्रेस नै विजय भएको अवस्था हो। उपाध्यक्ष पनि नेपाली कांग्रेसकै हुनुहुन्थ्यो। अब गौरीगञ्जमा भएका काम राम्रा नराम्रा सबैको जस अबजोस नेपाली कांग्रेसले पनि बोक्नुपर्ने अवस्था छ। त्यो हिसाबले गर्दाखेरि त तपाईलाई अथवा नेपाली कांग्रेसलाई हुन नसकेका कामहरूको सन्दर्भमा प्रश्न त उठाउँछन् होला नि त जनताले? होइन, त्यो चाहिँ जस्तै प्रत्येक वार्डमा जाँदै गर्दाखेरि अब नेपाली कांग्रेसको जस्तै हाम्रो चाहिँ 4वटा वडा अध्यक्षहरू आउँदै गर्दाखेरि त्यसमा चाहिँ अलिकति जनताले चाहिँ के महसुस गरिरहेको छ भने नेपाली कांग्रेस अब जस्तै उपाध्यक्ष सहित हाम्रो आयो, जनताले चाहिँ कांग्रेसले चाहिँ गर्न सकेन भन्ने कुरा होइन। जुन विकासको जुन आशा गरिएको थियो त्यो अहिलेको जुन 74को चुनावमा गौरीगञ्ज गाउँपालिकाको अध्यक्ष एउटा रापरपाको हाम्रो उम्मेदवार उहाँले जिते गर्दाखेरि, किनभने त्यसमा चाहिँ उहाँको अधिकार 51% हुँदो रहेछ भन्ने जनताले बुझिसकेको छ यो कुरा। त्यसले गर्दाखेरि कांग्रेसले गर्न सक्ने जनताको लागि हितको लागि काम गरिएको छ। उपाध्यक्ष सहित अब सबै वडा अध्यक्ष अरू सदस्यहरू र 51% को अधिकार जुन उहाँसँग निहित छ, त्यसले गर्दाखेरि जनताले यो कुरा स्पष्ट भइसकेको छ। अहिलेको यो जुन 30 गते वैशाख 30 गते हुन गइरहेको निर्वाचनमा उहाँहरू स्पष्ट भइसक्नु भएको छ कि वास्तवमा उहाँहरू जति बहुमत हुँदा पनि त्यो 51% को आधारमा एउटा रापरपाको उम्मेदवार अध्यक्ष जिते गर्दाखेरि उहाँले आफूमा सीमित नियत राख्नुभयो। त्यो जनतासँग जति उहाँले दिनुपर्ने त्यो चाहिँ दिन सक्नु भएन। त्यसले गर्दाखेरि कांग्रेसको बहुमत थियो तर 51%ले दबायो। त्यो दबाएकोले कारण किनभने जनताले स्पष्ट प्रत्यक्ष अब गाउँघरमा घर घरमा त्यो कुराहरू चाहिँ एकदम उठिराखेको अवस्था चाहिँ मैले चाहिँ पाएको छु। अब के छ भने नि, जस्तै अब हिजो पनि एकल रूपमा तपाईहरुको उम्मेदवारी रहेको थियो। अहिले पनि गौरीगञ्जमा देशभरि गठबन्धन हुँदाखेरि नेपाली कांग्रेसले गौरीगञ्जमा गठबन्धन गरेन हैन? एकल रूपमा हिजो लड्दाखेरि पनि तपाईहरुले जित्न सक्नु भएन हैन? नेतृत्व त जित्न सक्नु भएन हैन? अब अहिले गठबन्धन
हुँदा पनि त्यो गठबन्धन गर्ने समेटेर जाने कुरामा चाहिँ तपाईँहरू फेरि पनि पछाडि पर्नुभयो भन्ने विषय छ। यसमा के भन्नुहुन्छ तपाईँ? होइन, यो देशभरिको जुन केन्द्र नीतिले नै हामीलाई गठबन्धन गर्नुपर्छ भन्ने कुरा आउँदै गर्दा गोरीगञ्ज पनि पछि परेको होइन। गोरीगञ्ज ल ठिकै छ, अब देशभरिकै कुरा हो भने हामी चाहिँ नेतृत्वले दिएको निर्णयअनुसार हामी पनि कतिसम्म प्रयास गर्छौँ, त्यो प्रयासअनुसार हामी लागेको हो। तर त्यो प्रयास गर्दै गर्दाखेरि किनभने गठबन्धनको विषयमा अब हामी चाहिँ अध्यक्ष र उहाँहरूलाई उपाध्यक्ष दिँदै गर्दा पनि तर उहाँहरूले चाहिँ नेतृत्वले गरेको निर्णयलाई, जिल्लाले गरेको निर्णयलाई उहाँहरूले स्वीकार्न आफ्नै, किनभने माओवादीसँग गठबन्धनको जुन कुरा थियो उहाँहरूले गोरीगञ्जको विषयवस्तुमा असफल हुनुभयो। जो गठबन्धनका टिमहरू उहाँहरू आफै असक्षम हुनुभयो। तर हामी नेपाली काङ्ग्रेसको एउटा केन्द्रले नीतिअनुसार तोक्दै गर्दाखेरि आवश्यक परेको खण्डमा जुन गाउँपालिका या नगरपालिकामा आवश्यक परेको खण्डमा र त्यहाँको स्थानीयले चाहेको वस्तुस्थितिको आधारमा मात्रै गठबन्धन गर्नुपर्छ भन्ने कुरा आएको थियो। त्यसले गर्दाखेरि हामी गोरीगञ्ज गाउँपालिकाको एउटा नेपाली काङ्ग्रेसको एउटा जुन बलियो जुन गाउँदेखि घर जुन वस्तुस्थितिदेखि त्यो कुरामा हामी चाहिँ नेपाली काङ्ग्रेस बलियो छौँ। त्यो बलियो आधारले गर्दाखेरि हामी उहाँहरू जब किनभने पन्छिसकेपछि र हामीले निर्देशनको आधारमा त्यसमा चाहिँ हामीले किनभने सक्षम छौँ भन्ने प्रमाणित चाहिँ हामीसँग छ। त्यसले गर्दाखेरि हामी अन्तिममा चाहिँ उहाँहरू पन्छिने भनेपछि तपाईँहरूलाई पनि हामी बलियो छौँ भन्ने लाग्यो, उहाँहरूलाई पनि हामी बलियो छौँ भन्ने लाग्यो हैन? उहाँहरू पनि हामी कमजोर छैनौँ भन्ने उहाँहरूले पनि सोच्नुभयो होला। तर त्यसमा चाहिँ जोस् हामी चाहिँ नेपाली काङ्ग्रेसको अहिले चाहिँ हामी एक्लै लड्ने उसमा चाहिँ अब अर्को पनि छ हैन? अब तपाईँ महिला नेत्री, अब लामो समयदेखि लागिरहनु भएको छ हैन? सामाजिक रूपमा पनि सक्रिय हुनुहुन्छ, सबै कुरा छ। तथापि अर्को समस्याको विषय तपाईँहरूमा के देखियो भने पार्टीभित्रै असन्तुष्टि देखियो। बाहिर त मिलाउन सक्नु भएन, पार्टीभित्र त मिलाउन सक्नु पर्थ्यो नि। असन्तुष्टि देखियो हैन? अब यसलाई चाहिँ कसरी समीक्षा गर्नुहुन्छ त? तपाईँको आफ्नो पनि कमजोरी जस्तो त देखियो नि त, मिलाउन त सक्नु भएन। तपाईँ आफू अध्यक्षको प्रत्याशी हुँदै गर्दाखेरि एउटा समूहले विद्रोह गर्ने अथवा अर्कै पार्टीमा गएर उम्मेदवारी दिने सम्मको अवस्था सृजना भयो नि त। होइन, यसमा चाहिँ के हो भने म चाहिँ नेतृत्ववर्ग जस्तै नेपाली काङ्ग्रेसको जो असन्तुष्टि पक्षहरू छन् नि, एउटा हाम्रो घरभित्रको कुरा हो। घरभित्रको कुरा के हो भने उहाँहरूले असन्तुष्टि प्रकट गरेको होइन, त्यो मिलाउन सकिन्छ। उहाँहरू बुझ्ने कार्यकर्ता हुनुहुन्छ। यदि नेपाली काङ्ग्रेसको एउटा किनभने यो इतिहास बोकेको पार्टीको एउटा कार्यकर्ता त्यो बाहिर हल्ला मात्रै हो कि मिलाउन सकेको छैन। हामी सक्षम छौँ, उहाँहरू पनि सक्षम। जो असन्तुष्टिको जो हल्ला जुन हावा चलाउँदैछ यो गलत म्यासेज हो। किनभने उहाँहरू आन्तरिक उसमा हामी एकै छौँ। हामी अधिवेशनको बेलामा आफ्नो उसमा गऱ्यौँ होला, तर यो मान्छेको कन्सेप्टमा चाहिँ के भयो भने के अरे पार्टीभित्र, नेपाली काङ्ग्रेसको पार्टीभित्र असन्तुष्टिहरू छन् भने यो हावा मात्रै फैलाइदिएको हो। तर यो हामी किनभने अहिले पनि गाउँघरमा जाँदाखेरि हामी सँगै उहाँहरू सङ्गठनको विषयमा हामी सँगै चाहिँ हिँडिराखेकै छौँ। नेपाली काङ्ग्रेसलाई जिताउनुपर्छ भन्ने हो। तर एउटा व्यक्तिगत एउटा उम्मेदवार किनभने फुलवती राजवंशी होइन, यो साझा उम्मेदवार नेपाली काङ्ग्रेसको हो। किनभने उहाँहरू जस्तै असन्तुष्टिको जुन कुराहरू यो अरूबाटै आएको कुरा हो, यो हाम्रो नेपाली काङ्ग्रेसभित्रको कुरा होइन। उहाँहरूको पनि सहमतिले नै एउटा काङ्ग्रेसको एउटा उम्मेदवार चयन भएको हो होइन? अनि फेरि किन त जस्तै अर्कै दलमा गएर उम्मेदवारी एकजना त्यहाँको पुरानो नेता भनिनुहुन्छ, उहाँले उम्मेदवारी नै दिएको अवस्था छ नि, घनश्याम रिजाल लगायत, अब नामै भनौँ न। हजुर हजुर होइन, यो चाहिँ के हो भने नि, यो अलिकति उहाँहरूले नेतृत्व एउटा ठुलो एउटा नेपाली काङ्ग्रेस भनेपछि ठुलो परिवारभित्रको एउटा सङ्गठन हो। यो ठुलो परिवारमा धेरै सबैको चित्त बुझाउन चाहिँ गाह्रो हुन्छ। अब पदे उसमा चाहिँ किनभने सीमित एउटा उम्मेदवारीको चयन हुन्छ। अब अध्यक्ष उपाध्यक्ष लगायत वार्डमा 5 जनाको जुन हुन्छ टिम, अब त्यसमा त सबै अँटिँदैन। अब उहाँहरूले कतिसम्म बुझ्नुभयो उहाँहरूको कुरा हो।
तर नेपाली काङ्ग्रेस उहाँहरूले धेरै इतिहास बोकेको धेरै कुराहरू किनभने नेपाली काङ्ग्रेसप्रति दिएको व्यक्तित्वहरू म यही आग्रह गर्न चाहन्छु कि तपाईहरूले अगुवाईमा एउटा नेतृत्व सम्हालेर बस्न एउटा गार्जनसिप गर्नुपर्ने ठाउँमा उहाँ अहिले असन्तुष्टि व्यक्त गर्नु यो गलत मलाई चाहिँ लाग्छ। किनभने एउटा घनश्याम रिजाल जस्तो उहाँ मेरो अग्रज दाइ हो, तर उहाँ किनभने एउटा काङ्ग्रेसको नेतृत्व सम्हालेर गोरीगञ्ज गाउँपालिकामा बस्नुपर्ने अवस्था हो, तर गोरीगञ्ज गाउँपालिकामा उहाँले एउटा गार्जनसिप गर्ने ठाउँमा उहाँ एउटा किनभने सायद मभन्दा उहाँ धेरै अगाडि वर्ष जन्मिएको त्यो ठाउँमा दुःख गर्नुभयो, तर त्यो ठाउँमा म चाहिँ पछि उहाँको छोरी जस्तैको अवस्थामा तर उहाँले आज गएर अर्को पार्टीसँग तालमेल गर्नुभयो अथवा पार्टी नै छोडेर जानुभयो, उहाँको प्रश्न त्यही छ। तर यो चाहिँ मलाई चाहिँ म के भन्न चाहन्छु भने उहाँको जुन एउटा लगानी अथवा त्यो यत्रो लामो समयको इतिहासलाई उहाँले सम्हालेर राख्न सक्नु भएन। किनभने उहाँ एउटा गार्जनसिप गरिदिएको भए नेपाली काङ्ग्रेसको लागि उहाँ सम्मानित व्यक्तित्व हुनुहुन्थ्यो। उहाँ किनभने धेरै किनभने दुःख गर्नुभयो होला, तर दुःख गर्दै गर्दाखेरि आफ्नो इतिहासलाई उहाँले सटक्कै बिर्सेर अरूको लहलैमा, किनभने आफूले डिसिजन गर्नुभएको छैन दाइको आफ्नै, किनभने मैले पनि बुझेअनुसार उहाँको आफ्नो डिसिजन होइन, तर अरूले उहाँलाई चाहिँ बोकेर चाहिँ उचालेर त्यो चाहिँ गतिविधि गर्नुभएको छ। यो एकदम प्रष्ट छ। उचालिने खालकै मान्छे हो भन्न खोज्नु भएको होइन। उचालिने भन्नाले उहाँले अरूले भनेको कुरामा उहाँ चाहिँ किनभने आफूले डिसिजन गर्ने ठाउँमा चाहिँ उहाँले आफूले डिसिजन गर्नु भएन। अब अरूले भनेको उसमा चाहिँ उहाँले चाहिँ त्यो मेन्टालिटी उतातिर चाहिँ सोच्नुभयो, आफ्नो दिमागलाई उतातिर। अब सुन्नु न, जस्तै घनश्याम रिजालले अन्तबाट उम्मेदवारी दिनुभयो, केही काङ्ग्रेसका कार्यकर्ताहरू पनि सँगसँगै गएका छन् भन्ने कुरा छ। हेर्नु है, अब के छ त, जस्तै तपाईँलाई चुनाव जित्नका निमित्त त त्यो कुरालाई पूर्ति पनि गर्नु पर्यो नि त। त्यो पूर्ति चाहिँ कसरी गर्नुहुन्छ? होइन, यो किनभने मैले दाइको पनि के अरे देखेँ जुन उहाँले बोलिराख्नु भएको कुरा, त्यो चाहिँ के हो भने मलाई जहाँसम्म लाग्छ त्यो जुन 55 जना चाहिँ मैले क्रियाशील लिएर मैले चाहिँ पार्टी परित्याग गरेको छु भन्ने मिडियामा आएको हो, तर त्यो चाहिँ गलत हो। किनभने उहाँले एउटा किन झुक्क्याएर क्रियाशील व्यक्तित्वहरू अहिले पनि हामीसँग उहाँहरू घुमिराख्नु भएको छ। उहाँले जुन यो व्यक्तित्वहरू क्रियाशील हामीले छोड्यौँ परित्याग गऱ्यौँ भन्ने कुरा गर्दै गर्दाखेरि घनश्याम रिजालले त्यो क्रियाशील सदस्यहरूलाई कि मेरो उम्मेदवारीको लागि स्पष्ट भनिएको छ, उम्मेदवारीको लागि मैले उम्मेदवार बन्न चाहन्छु र तपाईँहरूले सही गरिदिनुहोस् र त्यो उम्मेदवारी सही गरिदिएपछि क्रियाशील सदस्यहरूले म चाहिँ त्यहाँ नेताहरूलाई बुझाउँछु अनि त्यसपछि मैले उम्मेदवार पाउँछु भन्ने कुराले गर्दाखेरि उहाँले स्पष्ट बोल्नु भएको छ। तर त्यो चाहिँ किनभने त्यो क्रियाशीलहरूको जब नाम आइसकेपछि त्यो क्रियाशीलहरू गोरीगञ्जमा आक्रोश व्यक्त गरे र हिजोसम्म पनि ती क्रियाशीलहरू हामी चाहिँ पार्टी छोडिया छैनौँ है, परित्याग गरिया छैनौँ प्रश्न आइसकेको छ। त्यो किनभने त्यसको पछिल्लो दिन नै वक्तव्यहरू पनि आइसक्यो र अहिलेसम्म पनि आउने क्रम चाहिँ जारी नै छ। त्यो क्रियाशीलहरू हामी परित्याग गरिया छैनौँ, घनश्याम रिजालले हामीलाई चाहिँ झुक्क्याएर हामीलाई सही गराएको हो, तर त्यो चाहिँ हामीले परित्याग गरेर भन्ने कुरा चाहिँ हाम्रो चाहिँ सहमत छैन भन्ने कुराहरू स्पष्ट छ। अब यो विषयलाई तपाईँले नजरअन्दाज गर्न त भएन, सामान्यीकरण गर्न त भएन, कति गम्भीर हुनुहुन्छ, यसको असर त पर्छ नि होइन? अब यसमा चाहिँ के भने म त बौद्धिक व्यक्तित्वहरू हुनुहुन्छ, किनभने त्यसमा चाहिँ अलिक किन कमजोर खालको मान्छेहरू पक्कै छैनन्, निर्णय गर्ने क्षमता भएका मान्छेहरूको उपस्थिति पनि छ। त्यसले गर्दाखेरि त्यसले के अरे धेरै असर नपुग्ला। नेपाली काङ्ग्रेसको एउटा सबैले बुझेका छन्, एउटा जिम्मेवारी दिएर जानुपर्छ भन्ने मान्छेले मनस्थिति लिइसकेका छन्। त्यसले गर्दाखेरि त्यसले चाहिँ त्यति असर पुर्याउँछ भने त्यहाँको नेतृत्वले चाहिँ के अरे सम्झिया छैन। अब निर्वाचनमा होमिनु भएको छ हजुर हजुर होइन?
अब आउँछन् नि अब्स्ट्याकल त गाह्रो साह्रो घुम्ती मोड त आउँछन् जाँदै गर्दाखेरि होइन। अब तपाईँ एउटा महिला नेत्री होइन, अब कमै महिला नेत्रीहरूको प्रमुखमा अध्यक्षमा उम्मेदवारी छ अहिले पनि, यसपालि पनि अझ महिलाहरूको उम्मेदवारी त यो गठबन्धनका कारणले गर्दाखेरि झन् खुम्चिएको तथ्यहरू हामीसँग पनि आइराखेको अवस्था छ। किनभने एउटा पार्टीले नि पुरुषलाई दियो, अर्को पार्टीले पनि पुरुषलाई दियो। अब पुरुष प्रधान समाज भनियो लामो समय, त्यसको छाया अझैसम्म पनि कायम छँदैछ होइन। अब त्यो सबै कुरालाई चिर्नका निमित्त चाहिँ तपाईँको त्यो अलिकति भूमिकाले, तपाईँको हिजोको चाहिँ ब्याकग्राउन्डले, तपाईँको हिजोको त्यहाँभित्रको सङ्घर्षले फरक पार्छ। त्यो मामलामा अन्य उम्मेदवारसँग म कम छैन भन्ने कुरा, त्यो आधार चाहिँ तपाईँसँग के छ? होइन, अब यो किनभने एक त प्रकृतिले ठगिएको त्यति बेला, किनभने महिला पुरुष दुईवटा फ्याक्ट बनाएको छ। तर जे भए पनि किनभने महिलाहरूको एउटा समावेशीको जुन सिद्धान्त छ, महिलाहरूलाई पनि अग्रणी स्थानमा लिएर जानुपर्छ। तर पुरुषहरूको कन्सेप्ट चाहिँ म चाहिँ के भन्छु भने यही मिडिया मार्फत आग्रह गर्न चाहन्छु कि हामी महिला पुरुष भनेपछि एउटा रथको दुई पाङ्ग्रा हौँ। त्यसले गर्दाखेरि महिला पनि पुरुषभन्दा कमजोर चाहिँ हुँदैन। महिला र पुरुष दौडिँदै गर्दाखेरि खानपिनमा फरक हुनसक्छ, खानपिनमा फरक हुनसक्छ। किनभने महिला चुलोसँग अलिकति बढी सम्बन्धित हुन्छन्, तर पुरुष भनेपछि खानपिनको उसमा चाहिँ अलिकति त्यो चुलोभन्दा अलिकति फरकै ढङ्गले चाहिँ उहाँहरूले प्रस्तुत गरेको व्यवहारहरू देखिएको छ। तर यतिमा के हो भने विश्वास त के गर्नुपर्छ भने महिलाले पनि एउटा नेतृत्वको भूमिका, किनभने म स्वयं महिला हुँदै गर्दाखेरि एउटा नेतृत्व पङ्क्तिमा म आउँदै गर्दाखेरि मैले त्यो चुनौतीहरू पनि चिर्दै अहिलेसम्म त्यो गोरीगञ्ज गाउँपालिकामा आवश्यक सबैको एउटा बौद्धिक व्यक्तित्वहरूको आवश्यक र सामाजिक गतिविधिले गर्दा र हरेक समावेशीको सिद्धान्तलाई पनि, किनभने आजसम्म चुनावी अभियानमा हिँड्दै गर्दाखेरि महिला र पुरुषको उसमा चाहिँ त्यस्तो दुविधा छैन। पुरुष दाजुभाइहरूको पनि फुल्ली सहयोग छ होइन। हामी किनभने एउटा रथको दुई पाङ्ग्रालाई एउटा किनभने समावेश गरेर लिएर जानुपर्छ भन्ने कन्सेप्ट छ। किनभने महिला दिदीबहिनी भनेर अहिलेसम्म चाहिँ त्यस्तो हेला गरेको चाहिँ पाएको छैन। किनभने सामाजिक उसमा चाहिँ मेरो चुनावी, किनभने यो पल्ट मात्रै होइन अघिल्लो पल्ट पनि मेरो उम्मेदवारी थियो। उम्मेदवारी हुँदै गर्दाखेरि त्यो कन्सेप्ट अलिकति मैले चाहिँ त्यति बेला कमजोर मैले आफैले ठाने कि मैले चाहिँ त्यति बेला चिर्न सकिनँ। तर अब चाहिँ म एकदम बलियो छु त्यसमा, किनभने मैले पुरुष दाजुभाइहरूको पनि मैले कुरा सुन्न चाहिँ म सक्षमतामा उभिसकेको छु र समस्याहरू पनि बुझ्न सक्ने अवस्थामा छु। त्यसले गर्दाखेरि म कमजोर चाहिँ महिलालाई त्यति चाहिँ अप्ठ्यारो, साह्रै अप्ठ्यारो चाहिँ हुँदैन। त्यति अप्ठ्यारो मात्रै के हो भने एउटा म चाहिँ त्यो चुलोसँग चाहिँ अलिकति बढी नजिक छु र बाहिरको उसमा चाहिँ कुनै के भन्छ त्यो, अब त्यो त खुलेरै अब नभनौँ, त्यो अलिकति पुरुषको भन्न खोजेको कुरा के फरक पुरुषको अब जस्तै बेलुका भएपछि अब दारू अथवा कुनै भट्टी छिर्ने त्यो प्रविधि छ नि, त्यो चाहिँ हामी महिलाले चाहिँ त्यसलाई चाहिँ सुधार्ने पक्षमा चाहिँ छौँ। किनभने त्यसलाई सुधारेर हामी नेतृत्व एउटा राम्रो एउटा गोरीगञ्ज गाउँपालिका महिलाको नेतृत्वमा भयो भने त्यसलाई सुधारेर भनेको त्यो भट्टी छिर्न नसक्नेलाई चाहिँ छिर्ने बनाउने होइन। त्यो सुधार्ने भनेपछि त्यो चाहिँ अलिकति कन्सेप्ट के हो भने त्यो नेगेटिभ सेन्स नआओस्। एउटा जुन कन्सेप्ट छ कि राति भएपछि त्यसमा चाहिँ अलिकति हामी खान्तिपिन्तीमा बढी ध्यान दिनुपर्छ भन्ने कन्सेप्टलाई हामी एउटा सहज रूपमा चाहिँ लिएर अगाडि बढ्न चाहिँ त्यो त्यसलाई परिवर्तन पुरुषहरूको चाहिँ त्यतापट्टि छ, त्यो कुराले त्यहाँ चाहिँ हामी जान सक्दैनौँ होइन भन्ने तपाईँको भनाइ। तर पुरुषहरूलाई पनि त्यहाँ प्रवेश नगरौँ भन्ने वातावरण बनाउन चाहिँ सकिन्छ भन्ने कुरा। त्यो चाहिँ किनभने त्यो रोक्ने भन्ने त्यो कुरा होइन। त्यो त किनभने आवश्यकता अनुसार सबको आफ्नो आफ्नो त्यो हुन्छ। तर त्यहाँभित्र चाहिँ महिला विरुद्ध अलिक बढी षड्यन्त्र हुन्छन्। खोइ अब त्यस्तो चुनावी जोड घटाउमा त्यस्ता कुराहरू हुन्छ भन्ने लाग्छ तपाईँलाई? होइन, त्यस्तो त किनभने नराम्रो त हुँदैन। जोड घटाउ त यति मात्रै हो। महिलाहरूको चाहिँ
खुलेआम रूपमा चाहिँ त्यस्तो हुँदैन होइन र पुरुषहरूले त्यसमा चाहिँ एउटा व्यवस्थापन गर्दै गर्दाखेरि त्यसमा नेगेटिभ उसमा चाहिँ फेरि त्यो लिन चाहिँ सकिँदैन। अब जस्तै नि तपाईँ त महिला मात्र भनेर हुँदैन तपाईँलाई, हजुर आदिवासी समुदायको महिला तपाईँ हजुर होइन। यो समुदायबाट नेतृत्वमा महिला यो किसिमले अगाडि आउनु धेरैले सकारात्मक रूपमा हेरेकै पनि हुनुपर्छ होइन। तथापि त्यही भनेर माया गरेर नेतृत्वमा पुगेर मात्रै सुम्पिएर पनि हुँदैन, त्यो आफूलाई प्रमाणित पनि गर्नुपर्छ। यो अगाडि तपाईँ उम्मेदवार हुनुहुन्थ्यो, हजुर उम्मेदवार हुँदै गर्दाखेरि तपाईँले जति दोस्रो मत त सम्मानजनक मत त तपाईँलाई गौरीगञ्जवासीले दिनुभयो नि होइन। अलिकति मतको तलमाथि पर्यो, तपाईँ दोस्रो पोजिसनमा रहनुभयो होइन। यो बिचमा त्यो मतको सम्मान गर्ने कुरामा चाहिँ तपाईँ कहीँ कतै चुक्नुभयो भने जस्तो कुरा गर्छन् क्या मान्छेहरू। त्यो कसरी चुक्नुभयो भन्दाखेरि तपाईँले अलिकति गाउँपालिकामा अलिकति प्रभावकारी भूमिका निर्वाह गर्ने, सशक्त रूपमा अलिकति भएका कमी कमजोरीहरू औँल्याउने अथवा प्रभावकारी रूपमा काम गर्नका निमित्त दबाब सिर्जना गर्ने खालका कुराहरूमा चाहिँ तपाईँ कमजोर देखिनुभयो, त्यसकारण तपाईँलाई गाह्रो भएको परिस्थिति हो भन्छन् क्या। ए होइन, अब यसमा चाहिँ म यसलाई चाहिँ किनभने सरासर मैले फरक ढङ्गले हेर्न चाहन्छु। किनभने म चुनावमा मैले त्यति बेला 74 सालको चुनावमा मैले गाउँपालिकाको अध्यक्षमा उम्मेदवारको प्रस्तावित हुँदै गर्दाखेरि मैले चाहिँ पराजित मैले त्यो ठानिनँ। किनभने सम्मानित मत मैले नेपाली काङ्ग्रेस दोस्रो स्थानमा चाहिँ प्रतिस्पर्धाको उसमा चाहिँ उभिएको हो। तर त्यो मैले किनभने बहुमत हुँदै गर्दाखेरि त्यसमा त मैले विजयको पनि मैले किनभने आफूलाई ठानेको थिएँ। मैले एउटा हिम्मत र साहस गरेर मैले किनभने काम गर्दै गर्दाखेरि अप्ठ्यारो मान्छेलाई धेरै चाहिँ पार्नु हुँदैन। तर मैले चाहिँ सामाजिक गतिविधिमा चाहिँ मैले सुरुदेखि नै गोरीगञ्ज गाउँपालिकामा नेतृत्व भूमिकामा चाहिँ मैले गरेकै हुँ। त्यसले गर्दाखेरि किनभने विकास निर्माणको कुरा होस् या महिला सशक्तिकरणका कुराहरू होस् या सिपमूलक कार्यक्रमका कुराहरू होस्, एउटा सशक्त रूपमा मैले चाहिँ किनभने निरन्तरता रूपमा चाहिँ मैले चलिराखेकै कुरा हुन् र यो बुझ्दा पनि हुन्छ। किनभने उहाँहरूसँग मैले कुनै ढोका तालचा लाउन गइनँ होला, तर त्यो किनभने त्यसलाई मैले पोजिटिभ रूपमा चाहिँ मैले आफ्नो गतिविधिहरूलाई जहिले पनि सशक्त रूपमा चाहिँ म गोरीगञ्ज गाउँपालिकामा नेतृत्वको भूमिका मैले गरेको छु। एउटा आदिवासी जनजाति भनेर मात्रै होइन, म आदिवासी जनजातिको मैले के अरे एउटा फ्यामिलीबाट चाहिँ एउटा होला, तर म आदिवासी जनजाति मात्रै होइन, म समग्रमा गोरीगञ्ज गाउँपालिकाको आदिवासीलाई एउटा मैले जन्मको रूपमा चाहिँ आदिवासीको परिवारबाट जन्मेको हुँ। तर म समग्र त्यहाँको गोरीगञ्जवासीको सम्पूर्ण समुदायको नेतृत्व गर्न चाहिँ मैले चाहिँ जिम्मेवारी सुरुदेखि नै मैले भूमिका गरेको हुँ। त्यसले गर्दाखेरि मलाई चाहिँ आदिवासीको एउटा मात्रै प्रतिनिधित्व गर्छ। जनताको बिचमा छापको हिसाबमा नि कमजोर छुइनँ म। किनभने एउटा आदिवासीको नेतृत्वमा मात्रै भन्ने एउटा कन्सेप्टलाई त्यो चाहिँ हटाइदियोस्। अब हरेक दृष्टिले म सक्षम छु भन्ने तपाईँको भनाइ होइन? एकदम बलियो छु। अध्यक्ष बन्दाखेरि तपाईँले यो गर्छु भन्ने एउटा प्रतिबद्धता पनि होला तपाईँसँग होइन? अब सुरुमा कहाँ प्रवेश गरौँ भने महिलाहरूको सन्दर्भमा नै प्रवेश गरौँ है। आदिवासी जनजाति समुदाय अलिकति विभिन्न कारणले पछाडि परेको छ है भन्ने कुराको त विभिन्न तथ्याङ्कहरूले देखाउँछ पनि। त्यहाँ गरिबी छ, चेतनाको कुराहरू पनि अझै प्रवाह गराउनु पर्ने आवश्यकता पनि छ। अब फेरि त्यहाँभित्रका महिलाहरूको अझ अप्ठ्यारो अवस्था होला होइन? तपाईँ त अलिकति आउनुभयो राजनीतिमा चेतनशील भएर होइन? अब यो सन्दर्भमा कुरा गर्दाखेरि महिलाहरूलाई अगाडि ल्याउने सन्दर्भमा तपाईँ के गर्न सक्नुहुन्छ त? तपाईँको योजना के छ? होइन, मैले किनभने म चाहिँ दुईतिरै जोड्न चाहन्छु। महिलालाई मात्र नेतृत्वमा होइन, अरूमा पनि हामी अरूमा पनि पुग्छौँ। महिलाको विषयमा तपाईँ होइन आदिवासी जनजाति समुदायको त्यसमाथि महिला सबै किसिमले गर्दाखेरि होइन महिला प्राथमिकता होइन तपाईँको त भन्ने होइन होला नि त? के छ भन्नु त? महिला किनभने विशेष गरेर महिला त्यो आदिवासी जनजातिको त्यो महिलाहरूको जुन सेक्टरमा जुन छ त्यसमा चाहिँ पहिलो उसमा त मैले महिलाहरूको एउटा सशक्त
एउटा सुदृढीकरण गरेर एउटा नेतृत्वको विकास गर्ने र महिलाहरूलाई एउटा सिपमूलक आफ्नो खुट्टामा उभिने सशक्त सिपमूलक प्रोग्रामहरू गर्ने र महिलाहरूलाई आत्मनिर्भर बलियो बनाएर एउटा समाजमा जनचेतनामूलक कार्यक्रमहरू गर्ने मेरो प्रतिबद्धता रहन्छ र महिलाहरूको जुन एउटा किनभने छोरी बचाऊ अभियानको स्वरूप किनभने छोरीलाई अलिकति दोस्रो दर्जाको जुनमा कन्सेप्ट छ हाम्रो समुदायमा छोरी बचाउको अभियानमा त्यो चाहिँ यदि गोरीगञ्ज गाउँपालिकामा मैले जिम्मेवारी पाउँदै गर्दा म छोरी जन्मिने बित्तिकै उहाँहरूको लागि मैले किनभने त्यो ठाउँमा पुगेँ भने उहाँहरूको जस्तै 15 वर्षपछि एउटा सक्षम नागरिकको रूपमा जुन बच्चाहरू हुन्छन् बालविवाहहरू जुन कन्सेप्ट थियो त्यसलाई हटाउनको लागि त्यो र पढाउनुपर्छ छोरीलाई पढाउनुपर्छ अभियान स्वरूप मैले त्यो ठाउँमा पुगेँ भने रु 5000 बराबरको मैले उहाँहरूको मुद्दती बचत उसमा चाहिँ मैले अभियान चलाउने छु र एउटा त्यो ठाउँको महिलाहरू कन्सेप्ट त्यति भइसकेपछि छोरीलाई पनि सम्मान र छोरीलाई पढाउनु पर्छ भन्ने अभियान जन्मिने बित्तिकै छोरीलाई किनभने अलिकति छोरीभन्दा छोरालाई अलिकति प्राथमिकता बढी जुन कन्सेप्ट छ हाम्रो आदिवासी अथवा हाम्रो समुदायहरूमा त्यसलाई चाहिँ अलिकति फरक ढङ्गले त्यो गोरीगञ्ज गाउँपालिकामा नेतृत्व जिम्मेवारी त्यो जनताले दिँदै गर्दाखेरि त्यसमा चाहिँ मेरो चाहिँ छोरी बचाऊ र छोरी पढाऊ त्यो अभियानलाई एकदम सुनिश्चित गरेर पहिलो उसमा चाहिँ अगाडि बढ्ने हो। जस्तै नि महिलाका विषयमा तपाईले भन्दै गर्दाखेरि महिलाका पक्षमा गौरीगञ्ज गाउँपालिकामा पनि अन्त पनि यो बीचमा पनि प्रशस्त कार्यक्रमहरू भएको छन्। हजुर हेर्नु है देशभरिकै गुनासो कहाँनेर हो भने त्यो हुन चाहिँ भयो तर त्यो कुराले आत्मनिर्भर बनाउन सकेन भन्ने गुनासो छ। तपाईसँग केही योजना छ तपाईले गरेका कार्यक्रमले आत्मनिर्भर बनाउँछ नै भन्ने गरीको छ? त्यो किनभने म आफै स्वयं महिलाको नेतृत्व गर्दै आजसम्म यहाँसम्म चाहिँ उभिएको छु। किनभने मैले एउटा जिल्ला विकास त्यहाँबाट सम्म पहिले त अब यो नयाँ संरचना थिएन, त्यसमा खजुरगाछी गाविस थियो। त्यसमा चाहिँ म खजुरगाछी गाविस भरिकै 9वटै वार्डको मैले एउटा जिम्मेवारी अध्यक्ष पदमा लिँदै गर्दाखेरि गाउँ विकास कार्यक्रम त्यसबाट चाहिँ किनभने महिलाहरूलाई एक त महिला निस्किन गाह्रो, महिलाहरूलाई त्यसमा आत्मनिर्भर बनाउनको लागि पहिले त महिला अगाडि आउनु पर्यो नि त। त्यो अगाडि बढाउन आउँदै गर्दाखेरि विभिन्न नेतृत्व तालिमहरू र उहाँहरूले विभिन्न सिपमूलक तालिमहरू गर्दै गर्दा र फेरि पनि राष्ट्र महिला सशक्तिकरण संस्थाको स्थापना गरेर त्यसमा किनभने महिलाहरूलाई रोजगारी स्वरूप धेरै कामहरू गरेको छु र महिलाहरूको किनभने आत्मनिर्भर बनाउने उसमा चाहिँ एउटा सिलाइ कटाई त्यो तालिमहरू सञ्चालन गरेर त्यहाँ रोजगारीमूलक अहिले पनि हेर्न सक्नुहुन्छ गोरीगञ्जमा त्यस्ता सिपमूलक कार्यक्रमहरू गरेर त्यो महिलाहरूले आफ्नो जीविका सञ्चालन गरेका छन् र त्यसमा सिपमूलक तालिमहरू दिएर महिलाले कुखुरा फार्म खोलेर अहिले आत्मनिर्भर बनेका छन्। एउटा परिवारबाटै हेला भएका महिलाहरू आत्मनिर्भर भइसकेपछि त्यो परिवारले अहिले चाहिँ सम्मानजनक बाँच्नको लागि त्यो महिलाहरू आत्मनिर्भर बनेका छन्। त्यसले गर्दाखेरि अब विकास निर्माणको पाटोमा महिलाहरू पनि सहभागिता त्यसमा चाहिँ पहिले त किनभने महिलाहरूलाई राख्ने चलन थिएन, त्यसमा त्यो अभियानै जस्तो चलायौँ त्यसमा चाहिँ समन्वय गरेर। अनि त्यसले गर्दाखेरि हरेक विकास निर्माणको पाटोमा पनि महिलाहरूको एकदम महिलाहरूको पनि सञ्चालन उपभोक्ता समितिहरूमा त्यो किनभने सक्षम नेतृत्व लिएर महिलाहरूले बाटो बनाउनेदेखि र कुनै ठाउँमा कल्भर्ट बनाउनेदेखि लिएर र धेरै अनुभवहरू चाहिँ त्यो महिलाहरूले लिइसकेका छन्। त्यो काम चाहिँ गरिया छ र सिपमूलक आत्मनिर्भर बनेको महिलाहरू चाहिँ यो गोरीगञ्ज अब त्यति बेला एउटा सीमित गाविसमा थियो, तर अहिले चाहिँ महिला सशक्तिकरणको पाटोमा लागेर किनभने त्यो 6वटै वार्डमा
महिलाहरूको नेतृत्व विकासदेखि महिलाहरूको हिंसा घरेलु हिंसादेखि त्यो विभिन्न कार्यक्रमहरू मार्फत चाहिँ महिलाहरूलाई अगाडि बढाउनको लागि र आत्मनिर्भर बनाउने त्यो चाहिँ अहिले पनि हामीसँग प्रशस्ति महिलाहरू काम गरेको अनुभवहरू छ र अनुभव छ र उनीहरूले रोजगारीको पाटोमा पनि ल्याइसकेका छ। अब के छ त जस्तै अब आम रूपमा कुरा गर्दाखेरि चाहिँ अलिकति महिलाको कुरा गऱ्यौँ सुरुमा। आम रूपमा कुरा गर्दाखेरि तपाईँको जस्तै भौतिक विकास निर्माणतर्फको तपाईँको योजना के छ त? होइन, भौतिक निर्माण सम्बन्धी अब त्यो त योजना त किनभने जब जिम्मेवारी पाइसकेपछि अब अहिले बाटोघाटो त प्रशस्ति मात्रामा ढुङ्गा र उसमा मात्रै सीमित रह्यो। अब त्यसमा अहिलेको नेतृत्वले पनि बाटोघाटो चाहिँ बनायो नि है? बाटोघाटो बनायो, तर जुन स्तरमा बन्नुपर्ने 5 वर्षको अन्तरालमा अब त्यो जनताले बोलिरहेको छ। किनभने एउटा गाउँपालिकाले जिम्मेवारीको नेतृत्व गर्दै गर्दाखेरि जुन हिसाबमा चाहिँ त्यो गोरीगञ्ज गाउँपालिका एउटा विकास निर्माणको पाटोलाई अगाडि बढाउनु पर्ने थियो त्यो चाहिँ अब कमी नै भएको छ। ढुङ्गा र किनभने त्यही ढुङ्गा यसपालि पनि थप्यो, फेरि पनि त्यसलाई अर्को वर्ष पनि थप्यो, फेरि अर्को वर्ष पनि थप्दै त्यहाँ चाहिँ अब किनभने त्यो पिच उसमा चाहिँ धेरै हुन सकेन। अब जे जति थोरै मात्रामा कुनै उसमा वार्डमा मात्रै भएको छ र जुन गाउँपालिकाले गर्नुपर्ने एउटा योजना त्यो चाहिँ रहेन। तर अब चाहिँ म के भन्छु भने ओडातिर गयो भने तपाईँलाई समस्या छ, धेरै काङ्ग्रेसका वडाध्यक्ष हुनुहुन्छ होइन? त्यो समस्या पालिकातिरै जानु पर्यो तपाईँले होइन? होइन, त्यो वाडाको के हो भने त्यो बजेट त परिचालन त गाउँपालिकाबाट नहुन्छ। बजेट जबकि गाउँपालिकाले स्तरीय उसमा चाहिँ देखाउनु पर्ने त्यो चाहिँ कुनै ठोस योजनाहरू चाहिँ देख्न पाएनौँ। त्यो जनताले नै बोल्छ, हामीले बोल्नु पर्दैन, किनभने त्यो विरोध गरे जस्तै अब उहाँले सोच्नु होला, तर त्यो चाहिँ छैन। तर जनताले नै बोलिरहेको छ। म त मिडियाकर्मी साथीहरूलाई यही अनुरोध गर्न चाहन्छु कि तपाईँहरूले गाउँपालिकाबाट चाहिँ सञ्चालित कतिवटा योजनाहरू सफल भएको छन् त्यो चाहिँ केलाई दिनु। वडामा बजेट त गाउँपालिकाले त विनियोजन गर्ने हो, त्यहीबाट जाने हो होइन? जुन स्तरमा त्यो गाउँपालिकाको त्यो वाडाहरूले पाउनु पर्ने बजेट त्यो त एउटा किनभने आफ्नो पोकेटमा रहेको बजेटलाई तपाईँ चाहिँ पालिकामा कम राखेर अब वडालाई दिनुहुन्छ सबै बजेट? त्यो त किनभने त्यो त समग्र रूपमा चाहिँ त्यो कुराहरू त आउँछ होइन? त्यो त सबै बजेट के अरे गरेर, तर एउटा किनभने योजनाबद्ध क्रमिक रूपमा भौतिक विकासको लागि त्यो ठाउँमा आवश्यक जुन ठाउँमा छ त्यसलाई प्राथमिकता दिएर त्यहाँको जनताको आवाजलाई सुनेर मात्रै योजना। भनेपछि अहिले चाहिँ ट्याक्कै त्यसलाई यो गर्छु भन्ने भौतिक विकास निर्माणतर्फ भन्दा पनि भोलि प्लानिङ गरेर गर्छु भन्ने कुरा हो तपाईँ? होइन, त्यो त किनभने अहिलेको योजनामा त त्यो प्लानिङ गर्नको लागि त त्यो किनभने जनतासँगै बुझ्नुपर्छ। हेर्नुहोस् है, प्लानिङ गर्नको लागि हाम्रो एउटा प्लानिङ होला भौतिक विकास निर्माणको लागि, तर त्यो ठाउँको आवश्यकता महसुस के छ? किनभने त्यो ठाउँमा खानेपानीको जरुरी छ, अनि हामीले जबरजस्ती लगेर ढुङ्गा के अरे बाटो मात्रै बनाएर त्यो कहीँ सम्भव हुन्छ? जुन ठाउँमा जुन आवश्यक हुन्छ त्यहाँ जनताको आवाज त्यो त अध्ययन गर्नु भयो होला नि त तपाईँले, कहाँ के आवश्यकता छ त्यो त किनभने गाउँघरमा जाँदाखेरि स्पष्ट भइरहेको छ। अब कुनै मान्छेको किनभने एउटा गरिब जनता त्यो ठाउँमा छ, गरिब जनताले पाउनुपर्ने एउटा सेवा सुविधाको किनभने घाँस बाँस कपास त मान्छेलाई त चाहिन्छ नि त। त्यो घाँस बाँसको उसलाई चाहिँ किनभने शिक्षा र रोजगार मान्छेलाई त सबैभन्दा ठुलो कुरा हो नि। तर रोजगारीको उसमा पनि किनभने जुन अवस्थामा पाउनुपर्ने त्यसमा पनि एउटा समान तरिकाले भएको छैन, त्यो जनताले आवाज बोल्छ। अब जस्तै गौरीगञ्ज गाउँपालिका अधिकांश भूभागहरू ग्रामीण भूभाग हुन्, एकदम गाउँ होइन? अब किसानहरू हुनुहुन्छ एकदम होइन? अब आदिवासी मधेसी समुदायमा पनि खेतीपाती गर्ने एउटा चलन पनि हुन्छ विभिन्न होइन? तरकारी खेतीदेखि विभिन्न खेतीपाती उहाँहरूले गर्नुहुन्छ। अब किसानको कुरामा चाहिँ यो देशमा सधैँ किसानहरू चाहिँ पीडित बन्नुपर्ने अवस्था छ भनिन्छ होइन? अब किसानको जीवनस्तर सुधार गर्ने गरीका केही योजना छन् तपाईँसँग? योजना प्रशस्ति छ, किनभने
त्यहाँ अधिकांश किसान त थाहा छ नि, गोरीगञ्ज गाउँपालिकामा किसानैबाट जो जीविकोपार्जन गरिराखेको छ। तर उनीहरूको किसानले गरेको मेहनतको चाहिँ मूल्याङ्कन भएन। किसानले पाउनुपर्ने सेवा सुविधाको पनि त्यसमा चाहिँ जति पाउनुपर्ने त्यो चाहिँ पाउन सकेन। त्यसमा धेरै कमजोरीहरू भएको छ र किसानहरूले जुन उत्पादन गरेको बजारको व्यवस्थापन गर्न सकेन। बजार कमजोर भएको छ र बजार जुन के अरे गोरीगञ्ज गाउँपालिकाले त्यहाँ त हाम्रो 4वटा बोरिङदेखि हरेक किसिमका वितरणका कार्यक्रमहरू ल्याएर बिउ बिजन वितरणदेखि प्रशस्त कार्यक्रमहरू भएको छन्। हेर्नु है, मेरो प्रश्न तपाईँलाई के हो भने नि, प्रभावकारी रूपमा जान, जस्तै बजार व्यवस्थापनको कुरा भन्नुभयो नि तपाईँले बजार व्यवस्थापनको कुरामा के गर्नुहुन्छ त? होइन, त्यो बजार व्यवस्थापन भनेपछि जस्तै किसानले उत्पादन गरेको सामानहरूलाई एउटा थोक मार्केटमा जस्तै राख्न सकेर त्यसलाई चाहिँ यदि सप्लाई गर्न, किसानले त किन उत्पादन गरेको सामानहरू सही मूल्याङ्कन पाएको छैन नि त। जस्तै उदाहरण धान उत्पादन गर्यो, तर त्यो चाहिँ किनभने किसानले उत्पादन गर्यो, किसानले पाउनुपर्ने मूल्य अरू व्यापारीले चाहिँ त्यही तरिकाले चाहिँ उहाँहरूले लिनुभयो, तर सही मूल्याङ्कन चाहिँ किसानले पाएन। यदि किसानले एउटा समग्र एउटा पालिकाले त्यो किसानको सामानहरूलाई एक ठाउँमा थोक मार्केट लिएर त्यसलाई सप्लाई गरिदियो भने उनीहरूले ठगीमा त पर्दैनन् नि त। त्यो व्यवस्था किसान जस्तै मलको आवश्यकता, तर गाउँपालिकाले एउटा मलको लागि एउटा सम्झौता गर्नुपर्ने, त्यहाँको किसान, किनभने किसान त त्यहाँ न छ, त्यो व्यवस्थापन गर्नको लागि त्यति पुलको काम चाहिँ देशमै मल आउँदैन भने तपाईँले सम्झौता गरेर कहाँबाट ल्याउनुहुन्छ? होइन, त्यो त किनभने त्यो सिस्टममा चाहिँ छिर्नु पर्यो कि सिस्टम, किनभने आवश्यकता लागि पर्नु पर्यो एकदम होइन। त्यसलाई किनभने त्यो माध्यम चाहिँ बाटो खोजेर त्यसलाई कसरी हुन्छ त्यो लानु पर्यो र उन्नत जातको बिउ बिजन, जस्तै एउटा बारी गर्नको लागि जुन आवश्यक एउटा सही किसानको मूल्याङ्कन चाहिँ गर्न चाहिँ सक्नु पर्यो। उत्पादन गर्छ र त्यहाँ चाहिँ अब जस्तै अहिलेको सिजनले सब्जीहरू उत्पादन गरेर के अरे बेमौसमी सब्जीहरू उत्पादन गरेर त्यसमा त त्यो ठाउँको किसानहरू उत्पादन गर्ने न हो, उनीहरूलाई सेवा सुविधा पाएपछि न उहाँहरूले एउटा सहुलियत उसमा चाहिँ त्यो सप्लाई गर्न, बाहिर चाहिँ सप्लाई गर्न सक्छ। तर उनीहरूले उत्पादन गर्छ, जस्तै उदाहरणको लागि टमाटर नै उत्पादन गर्यो, तर टमाटर बेच्ने कहाँ त? त्यो ठाउँ, किनभने सप्लाई गर्ने त्यो माध्यम भएन क्या। अब टमाटर ल्यायो त्यो ठाउँमा चाहिँ तपाईँ आउनुभयो भने जनतालाई बजारको समस्या हुँदैन त्यसो भए? होइन, त्यसमा चाहिँ किनभने उत्पादन गरेर एउटा चाहिँ बजारलाई व्यवस्थापन गरेर त्यसलाई सप्लाईको माध्यम चाहिँ बनाउनु होइन। यहाँ बजार हो, यहाँ ल्याएर भेला गरेर भनेर त भएन। जनतालाई त्यो जाने वातावरण पनि बनाउनु पर्यो। तपाईँ बनाउनुहुन्छ? त्यो त गर्नुपर्छ, त्यो त जिम्मेवारी, किनभने जिम्मेवारी पाइसकेपछि किसानको सम्मान चाहिँ गर्नुपर्छ। जबसम्म किसानले उत्पादन गरेको आफ्नो सामानको आफैले मूल्य तोक्न सकेन भने अब अलिकति हामी कार्यक्रमको अन्त्यतिर छौँ होइन। शिक्षा र स्वास्थ्यमा तपाईँ के परिवर्तन गर्नुहुन्छ? होइन, म चाहिँ शिक्षा र स्वास्थ्यमा चाहिँ किनभने मान्छेको सबैभन्दा ठुलो आवश्यक अपरिहार्य हो। अब मान्छे जन्मिन्छ, जब स्वस्थ रह्यो भने केही गर्न सकिँदैन। अब स्वास्थ्यमा किनभने जस्तै त्यहाँ त गरिब जनता छ, त्यसको लागि एउटा इन्सुरेन्स जुन छ त्यो उपचार स्वास्थ्य बिमा, त्यसको लागि किनभने गोरीगञ्ज गाउँपालिकामा जिम्मेवारी यदि त्यो जनताले यदि माया गर्यो भने त्यसको लागि स्वास्थ्यको एउटा स्वास्थ्य बिमाको आधारमा स्वास्थ्य बिमा गराइदिने र पाउनुपर्ने सेवा सुविधाहरू त्यसमा चाहिँ फ्री, किनभने गरिब जनताले फ्री उपचार पाउनु पर्यो। त्यो जस्तै जुन स्वास्थ्य उसबाट गर्न सकिन्छ त्यसलाई चाहिँ फ्री उपचारको उसमा चाहिँ गर्नु पर्यो। त्यो तपाईँले भनेर फ्री गर्छन् र अनि होइन त्यो किनभने त्यो त गाउँपालिका स्थानीय सरकार हो नि त। स्थानीय सरकारले त्यहाँको जनताले पाउने सेवा सुविधाहरू जे रोग लागे पनि निःशुल्क उपचार हुन्छ। त्यो त किनभने त्यो पनि क्राइटेरिया हुन्छ, त्यो सबै त अब त्यसमा त के कति गर्न सकिन्छ
त्यसलाई चाहिँ एकदम स्वास्थ्यमा चाहिँ एउटा बिमा त अनिवार्य हो। अब शिक्षामा भन्नु न त अलिकति। शिक्षामा चाहिँ शैक्षिक गुणस्तर सुधार तपाईँले कसरी गर्नुहुन्छ? त्यो चाहिँ किनभने पाठ्यक्रम जस्तै सुधार गर्छु चाहिँ यो सबैको कुरा भयो, तपाईँ कसरी गर्नुहुन्छ त? के छ? होइन त शिक्षामा चाहिँ किनभने शिक्षामा चाहिँ जस्तै पाठ्यक्रमलाई एउटा व्यवसायिकमूलक त्यो ठाउँमा आवश्यकता के छ त्यसलाई व्यवसायिकमूलक के अरे शिक्षामा चाहिँ जोड दिने र 11-12 क्लासका विद्यार्थीहरूलाई निःशुल्क गरिदिने। किनभने त्यो ठाउँमा त जस्तै प्राथमिक लेभलमा नि बेस नै कमजोर भयो भने माथि प्रगति गर्न गाह्रो हुन्छ र त्यसमा होइन। तपाईँले जस्तै शिक्षकका विषय आउँछन् होइन, शिक्षकहरूले राम्रो पढाउनु भएन भन्ने गुनासा हामी राजनीतिकर्मीहरूले गरिराखेको सुन्छौँ होइन। अब विभिन्न किसिमका भनौँ न आरोप चाहिँ अन्त लगाउने, सुधारका कार्यक्रम चाहिँ ल्याउन नसक्ने खालका विषयहरू हुन्छन् होइन। तपाईँले त्यो सुधार कसरी गर्नुहुन्छ? बेसदेखि नै विद्यार्थीको पढाइ राम्रो हुनु पर्यो। पढाइ राम्रो, किनभने त्यहाँ चाहिँ किनभने सुरुदेखि नै जस्तै प्राय गरेर त्यो बोर्डिङ स्कुलमा पढाउँछन् विद्यार्थीहरू। कन्सेप्ट के भयो भने मान्छेको बोर्डिङमा चाहिँ अलिकति पढ्दाखेरि अलिकति ट्यालेन्ट हुन्छ कि र सरकारी स्कुलमा चाहिँ विद्यार्थीहरू पढ्यो भने कमजोर हुन्छ कि जुन कन्सेप्ट छ त्यसलाई चाहिँ पहिलो प्राथमिकतामा सरकारी स्कुलमा चाहिँ गुणस्तर शिक्षाको लागि के गर्नुहुन्छ त? जस्तै शिक्षक जो हुनुहुन्छ उहाँहरू नै हुनुहुन्छ होइन, त्यसलाई पढाउने मान्छेहरू अब शैली सबै कुराहरू तपाईँले परिवर्तन कसरी गर्नु होला भन्ने कुरा हो। होइन त्यो परिवर्तन किनभने चाह्यो भने परिवर्तन हुन्छ, आवश्यकता महसुस हुन्छ। आवश्यकता महसुस भएपछि त्यसलाई चाहिँ गुणस्तरीय शिक्षामा जस्तै जहिले कपुरी कप मात्रै पढाएर त भएन नि त, कबाट चाहिँ अब किनभने इङ्ग्लिसमा परिवर्तन गर्नु पर्यो नि त। अनि किनभने बोर्डिङ स्कुलले सिधै इङ्ग्लिसबाट जुन अहिलेको समय अहिलेको बच्चा जन्मिने बित्तिकै मोबाइल र कम्प्युटरको जमाना आइसक्यो भनेपछि पहिलेको पढाइ र अहिलेको पढाइमा त धेरै त्यसमा त फरक छ नि त। त्यसले गर्दाखेरि बच्चाको कन्सेप्ट अहिले जुन फरक देखिरहेको छ त्यो अहिलेको आवश्यकतालाई महसुस गरेर शिक्षामा चाहिँ परिवर्तन गरेपछि पाठ्यक्रम परिवर्तन गर्नुपर्छ। त्यो किनभने केही न केही सुधार गरेर पुरै परिवर्तन त गर्न हुँदैन, तर आवश्यकता स्थानीय निकायको पाठ्यक्रमलाई त्यहाँको स्थानीय सरकारले महसुस चाहिँ गरेर त्यही अनुसारले चाहिँ पाठ्यक्रमलाई अलिकति सुधार गरेर त्यो। अब हामीले मुख्य विषय भनेको जस्तै भौतिक विकास निर्माणको कुरा, शिक्षाको कुरा, स्वास्थ्यको कुरा, कृषिको कुरा होइन, अब आत्मनिर्भरताको कुरा अलिकति गऱ्यौँ। मुख्य विषयवस्तु यिनै हुन्। अब हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। तपाईँ उम्मेदवार, मतदातासँग मत पनि माग्नु पर्यो होइन, कसरी मत माग्नुहुन्छ? होइन म त सम्पूर्ण अब किनभने गोरीगञ्जवासीसँग म यही अनुरोध गर्न चाहन्छु कि सम्पूर्णलाई नमस्कार पनि गर्न चाहन्छु। किनभने एउटा गोरीगञ्ज गाउँपालिकाले एउटा समावेशीको उसमा 15वटा निकायमध्ये नेपाली काङ्ग्रेसले प्रस्तावित गरेको एउटा महिला उम्मेदवार पनि त्यहाँ पनि छ। अर्को ठाउँमा पनि त्यहाँ प्रस्तावित हुँदै गर्दाखेरि एउटा त्यो ठाउँको आवश्यकतालाई महसुस गरेर प्रस्तावित गरिएको छ। म यही आग्रह गर्न चाहन्छु कि मैले त्यो समुदायप्रति हरेक समुदाय जो जति त्यसमा हुनुहुन्छ उहाँहरूलाई म यही भन्न चाहन्छु कि म त्यो ठाउँमा गएपछि कुनै विभेद हुँदैन, सबैलाई समान तरिकाले सम्मान गर्दै म चाहिँ यो ठाउँको विकास निर्माणदेखि रोजगारीका पाटादेखि हरेक उसमा चाहिँ मैले प्रतिबद्धताका साथ म अगाडि बढ्नेछु र छलफलबाटै मैले हरेक समस्यालाई समाधानको बाटोमा लिएर अगाडि बढ्नेछु भन्ने म चाहिँ जनता समक्ष म यही राख्न चाहन्छु कि एकचोटिको लागि योपल्ट मलाई एउटा जिम्मेवारी दिएर उहाँ त्यहाँको गोरीगञ्जवासीका सम्पूर्ण जनप्रेमी समुदायहरूले मलाई चाहिँ एकचोटि अवसर दियोस् र माया गरिदियोस् र मैले सेवा गर्ने, मैले एउटा गरिबको जुन आवाज छ त्यसलाई पनि म सम्बोधन आत्माले मैले लिएको छु र एउटा मिडियम जुन एउटा बेरोजगारीका पाटाहरू छन् परिणत गर्ने मैले
वचनबद्धता गर्न चाहन्छु र मैले मेरो अग्रज ज्येष्ठ नागरिकका मेरा आमा बुवाहरू हुनुहुन्छ त्यो किनभने मैले उहाँहरूलाई पनि समान तरिकाले मैले अगाडि बढ्न चाहन्छु र मेरा महिला दिदीबहिनीहरू जति हुनुहुन्छ जो एउटा पीडित एउटा कुनामा रोइरहेको महिला दिदीबहिनीको मैले आँसु पुस्न पाऊँ र उहाँहरूलाई आत्मनिर्भर बनाउनको लागि मैले के गर्नुपर्छ मैले मेरो जहिले पनि वचनबद्धता रहन्छ र महिलाहरूको एउटा नेतृत्वमा ल्याउनको लागि मेरो अहम भूमिका रहन्छ म त्यही भएर मैले समग्र सम्पूर्ण यी आम विषयहरूका कारणले गर्दाखेरि तपाईलाई मतदान गर्नु पर्यो जिताउनु पर्यो नेतृत्वमा पुर्याउनु पर्यो हैन मैले जिम्मेवारी पाउनु पर्यो अब यो चुनावी माहौल छ व्यस्त समय छ हैन रेडियोलाई समय दिनुभयो स्टुडियोसम्मै आइदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद छ मलाई पनि एउटा अवसर एउटा किनभने गोरीगञ्जवासी लगायत सम्पूर्ण जनता एउटा देशव्यापीमा एउटा मलाई पनि चिनाउने एउटा चुनावी उसमा मैले जाँदै गर्दा तपाईहरुको हरेक उसमा चाहिँ साथ सहयोग गर्ने भन्ने रहोस् भन्ने मैले अपेक्षा पनि गरेको छु गोरीगञ्ज गाउँपालिकाको अध्यक्षको प्रत्याशी उम्मेदवार हुँ अहिले र यसमा चाहिँ सम्पूर्ण गाउँवासी गोरीगञ्ज गाउँवासी लगायत मेरा बौद्धिक व्यक्तित्वहरू समग्र मेरा महिला दिदीबहिनीहरू र जोस एउटा कुना कप्चामा बस्नुहुने मेरा आदरणीय समुदायका मान्छेहरू र यसमा म चाहिँ यही आग्रह गर्न चाहन्छु कि मैले चुनावको यो समय थोरै छोटो भएकोले गर्दाखेरि मैले तपाईहरुको घर आँगनमा कति पुग्न सक्छु कति पुग्न सक्दिन र यसमा चाहिँ मैले पुग्नको लागि धेरै कोसिस मा छु किनभने समयलाई म बिहानदेखि म्यानेज गरेर अन्तिम जति समयलाई म्यानेज गर्न सक्छु त्यसमा चाहिँ म जहिले निरन्तर लागिरहेकी छु तर यसको बावजुद पनि यदि मैले कुनै कारणवश यदि पुग्न सकिनँ भने तपाईहरुको घर दैलोमा यही सञ्चार माध्यमबाट म यही अनुरोध गर्न चाहन्छु कि मेरा सम्पूर्ण गोरीगञ्जवासीहरुमा यसपालि पुगेकै अनुभव तपाईहरुले महसुस गर्दिनु होला र पुगेपछि त्यसमा चाहिँ मैले गर्नुपर्ने तपाईहरुको आवाजलाई मैले पनि त्यो ठाउँमा पुग्न सके भने म नपुगेको ठाउँको पनि सम्बोधन गर्ने छु र यही अनुरोध गर्न चाहन्छु कि यो पल्ट चाहिँ नेपाली कांग्रेसको उम्मेदवार म फुलवती राजवंशी रुख चिन्हमा भोट हालेर सहयोग गरिदिनु हुन अनुरोध गर्दछु र नपुगेको ठाउँहरुको पनि हरेक उसमा चाहिँ मेरो साथ र सहयोग रहनेछ र पछि तपाईहरुको घर आँगनमा चुनाव पछि पनि आउने बाचा मैले प्रतिबद्धता जाहेर गर्न चाहन्छु कि तपाईहरुको आवाजलाई मैले जहिले सम्मानका साथ मैले लिने छु भन्दै मैले भोट माग्न चाहन्छु र मलाई रुखचिनामा भोट हालेर यसपालि सहयोग गरेर त्यो एउटा गाउँपालिकाको सम्मानित पदमा पुर्याइदिनको लागि अनुरोध गर्दै म बिदा हुन चाहन्छु हस्त।